Hello guys, Tenteran, Blinkit. आयो Blinkit. Blinkitबाट सामान हल्का मगाएको हैन। अब छुट्टीमा यसो टाइम पास गर्नुको लागि हल्का फुलहरु रोप्नु पर्यो भनेर चाहिँ हैन। यसो टाइम पास गर्नु पर्यो भनेर हल्का मगाएको छु। अब के आएको रहेछ हेर्नुस् है। तपाईहरुले देख्नुहुन्छ यहाँ के आएको छ। छुट्टीमा आउँदा चाहिँ टाइम पासै हुँदैन कि त्यो भएर चाहिँ अब हल्का फुलसुल रोप्नु थालेपछि चाहिँ तपाईहरुको टाइम पास पनि मजाले हुन्छ हैन। टाइम पास चाहिँ राम्रो हुन्छ फुलहरु रोप्नु थाल्यो भने चाहिँ तपाईले। युगो आएको छ तपाईको फुल रोप्ने पट। यो चाहिँ मुनि राख्ने रहेछ नि त है। त्यसमा चाहिँ पानी हालिराख्नु पर्छ कि रुटले आफै लिन्छ उकालो। यो चाहिँ यस्तो रहेछ नि त। पानी रोप्ने हैन होला। पानी हालिराख्नु पर्छ त्यसमा। अन्त मुनिबाट एकपल्ट डेली पानी हाल्नु पर्दैन। त्यहीँबाट उकालो पानी नि तान्छ। अन्त त्यसमा माथिबाट हालेको पानी मुनि जमिन्छ। तपाईँले फुलहरु इन्डोर आउटडोरको लागि हैन ब्लिङ्किटमा एकदम राम्रो। यो के भन्ने पट भनौँ न, गमला। हामी चाहिँ नेपालीमा चाहिँ गमला भन्छौँ हैन। तर यो चाहिँ प्लास्टिक अहिले त के आक्छ हैन। तपाईँहरु यो यसलाई चाहिँ अब अनलाइनमा ट्याक्कै आउँछ। युगोको राम्रो हुन्छ। यसलाई ट्याक्क यहाँ मुनि चाहिँ पानी हाल्ने। एउटा फुल रोपेपछि ट्याक्क पानी हालिरहनु पर्दैन यसलाई तपाईँले डेली हैन। ट्याक्कै यहाँ यसरी राखिदिएपछि दामी भइहाल्छ। राम्रो छ, ठुलो मजाको साइज अनुसार पाइहाल्छ तपाईँले हैन। यो चाहिँ अब ट्याक्क फुल रोप्नुको लागि चाहिँ राम्रो हुन्छ। यो सानो छ कि यो त ठुलो छ के? यो सबै एउटै साइजको रहेछ है। लु हेर्नुहोस् गाइस, युगोबाट ब्लिङ्किटबाट आएको छ। युगोको दामी यस्तो पो रहेछ के हो यो त? चारवटा त यस्तो हुनुपर्ने होइन। हेरेर हाल्नु न। होइन रहेछ क्या यो अड्किँदैन। अहिले त अड्किन्छ। अर्को खोल्नु न। अर्कोमा लाउनु त भयो त अन्त। त्यसमा अड्केन नि त त्यो चाहिँ। योमा अड्किन्छ भनेर भनेको कि। अर्कोमा ट्राई गर्नु न अन्त। हल्का यसरी फिक्स अलिकति यस्तो रहेछ नि त फिक्स हुने चाहिँ। यो अर्को होला होइन। ट्याक्कै स्लो हेर्नुहोस् गाइस, यसो ट्याक्कै अड्किन्छ। पानी हालिरहनु नपर्ने तपाईँले। यसमा ट्याक्कै पानी हाल्यो राखिदियो होइन। अर्को पनि आएको छ। तपाईँले मजाले इन्डोर प्लान्टहरू मजाले रोप्नु सक्नुहुन्छ यसमा चाहिँ होइन। भित्र किनकि आउटडोर पनि हुन्छ नि होइन। आउटडोर पनि हुन्छ यो मजाले होइन। अहिलेको जमाना एकदम भास्ट। पहिलाको जमानाको जस्तो छैन कि अहिले। हेर्नुहोस् अब यो मलहरू पनि अब अनलाइन आउनु थालिसक्यो। अब फुल रोप्ने मलहरू चाहिँ आमा नाइस कलर रहेछ। यो ब्युटी कलर रहेछ। विच वान हो यो? विच वान कलर हो यो? कुन चाहिँ कलर हो यो? कुन चाहिँ कलर हो? येलो होला हौ। खोइ कस्तो छ? क्रिम होला हौ। क्रिम ए क्रिम रहेछ। अब बादमा लाउ न। ए यस्तो रहेछ नि त ट्याक्कै होइन। यस्तो रहेछ त्यो मुनि ट्याक्कै हुन्छ नि। यस्तो रहेछ कि यो कलर मलाई मन पर्यो। कहाँ येल्लो त यहाँ छ त। क्रिम रहेछ भन्दैछु त। होइन येल्लो र रेड चाहिँ मजाको है। दामी कलर आयो। यो त तीनटा एउटै छ त कलर। त्यो कलर एभाइलेबल थिएन नि त। यो तीनटा मात्रै एभाइलेबल छ। त्यो पनि ब्लिङ्किटमा सक्यो। प्लानको लागि मजाले अनलाइन बुक गर्नुहोस् ब्लिङ्किटमा। तपाईँको एकदम फास्ट डेलिभरी पनि हुन्छ है ब्लिङ्किटमा चाहिँ। तपाईँको आधा घन्टाभित्रमा त 15 आधा घन्टा होइन 10 मिनटभित्रमा चाहिँ ब्लिङ्किटले चाहिँ तपाईँको घरमा तपाईँलाई चाहिने सामानहरू मजाले ल्याइदिन्छ। लु आज चाहिँ फुल रोपाइ हुन्छ मजाले। हेर्नुहोस् देखिए गाइस, ब्लिङ्किट चाहिँ बेस्ट के हो डेलिभरी सप। अनलाइन डेलिभरी चाहिँ ब्लिङ्किटको चाहिँ एकदम दामी छ। हेर्नुहोस् गाइस, अब यो
एप्पलको त भन्नु सकिन्न, एप्पलको किन्नु एकदम साह्रो पर्छ अलिक होइन। मेरो घडी चाहिँ अब बिग्रेको थियो र बिग्रेको त थिएन, तर त्यसको स्ट्रेप चाहिँ छुट्टेको भन्दा पनि बुढीले अस्ति टुक्राइदिएर चाहिँ बुढीले मलाई फेरि नयाँ घडी गिफ्ट हानिदिएको। यो चाहिँ है गिफ्ट गरिदिएको भनौँ न। अब मैले हेरेको छुइनँ कस्तो छ के छ होइन। त्यो पुरानो घडी चाहिँ एकपल्ट उसमा लानुपर्छ हौ। यहाँ रहेछ नि त ओपन गर्ने चाहिँ यस्तो रहेछ। अच्छा साइड रहेछ हेर्नुहोस् गाइस होइन। ट्याक्क आउँछ अब यहाँ घडी हेर्नु काम छ। ओपन भइसकेको छ मेरो नयाँ घडी, देख्नुभयो होला। स्क्यानर पनि यहीँ रहेछ होइन। घडीको राम्रो रहेछ योहरू हाल्नेहरू। लु हेर्नुहोस् घडीको रहेछ, निकाल्छु ल म। घडी चाहिँ आइसकेको छ यहाँ हाम्रो। सेम रहेछ क्या हो त्यही है, मेरै सेम पहिलाको सेम। लु अब चाहिँ यसलाई हल्का ओपन गरिदिउँ। कताबाट छ निकाल्ने यसको यहाँ रहेछ। घडी लाउने बानी भएपछि चाहिँ हात किन खाली भएको जस्तो देख्दो रहेछ कि, त्यो भएर चाहिँ मैले बुढीलाई हिजो मात्रै भनेको थिएँ मेरो के घडी मगाउनु पर्छ होला एउटा भनेको। बुढीले आज ब्लिङ्किटमा ट्याक्क मगाइदिइहालेछ। ल झन्डै छुट्यो त कताबाट निकाल्दैछ यसलाई। योबाट यहाँबाट निकाल्नु पर्ने रहेछ कि यसको, तर मैले चाहिँ अर्कैपट्टिबाट निकालेर झन्डै छुट्यो पनि। झन्डै त्यो सेम भयो क्या मेरो कन्डिसन पहिलाको पुरानो घडी सेम। गाइस ओपन पनि हुँदैछ है घडी। नर्मल घडी हो यो, मजाले। हाउ मच अब यो 1200 ओन्ली 1200 को घडी हो यो चाहिँ। लु स्क्यान गर्नु पर्ने। स्क्यान टु डाउनलोड एप। अब यसमा चाहिँ स्क्यान टु डाउनलोड एप भन्दैछ। अब फोन ल्याउँछु मेरो, त्यहाँबाट यसलाई स्क्यान गर्छु। पर्खिनुहोस् एकछिन। अब यहाँ हुन्छ स्क्यानर, स्क्यानरले अब यहाँ हुन्छ। पर्खिनुहोस् है त्यहाँ हेर्नु यहाँ। स्क्यानर त कहाँ पो छ? स्क्यानर चाहिँ अब यहाँ हुन्छ। तपाईँको स्क्यानर हुँदैछ, च्याट्टै स्क्यान हुन्छ। यो स्क्यान भइसकेको छ। ए भएको रहेन रहेछ, यो अफ भएछ नि त। तपाईँले यहाँ तेल बनाइराख्नु भएको स्क्यान भइसकेको छ। स्क्यान भइसकेको छ। अब यसलाई ट्याक्कै ओपन इन ब्राउजर गरेर गो बोर्डको पो रहेछ त्यही त है। लु गाइस एप्पल चाहिँ होइन रहेछ कि, गो बोर्ड चाहिँ रहेछ यो। ल यसलाई चाहिँ हल्का इन्स्टल गर्नुपर्छ है। एपलाई इन्स्टल गरेपछि तपाईँको घडीमा यस्तो स्क्यान आएपछि चाहिँ नअत्तालिनु होला। तपाईँहरूले आफ्नो फोनबाट स्क्यानर निकालेर स्क्यान गर्नुहोस्। त्यसपछि आउँछ तपाईँको हुँदैछ मेरो बोर्डको। अब यहाँबाट हल्का चार्जरहरू निकाल्छु है। पर्खिनुहोस् अन्त चार्जरको यो के हो साइडको फेरि? साइडको त त्यतिकै रहेछ राखिदिएको है। मजाको कभर चाहिँ मजाले गरिदिएको रहेछ कि। यसको आइसकेको छ चार्जर पनि। चार्जर त मेरो त्यो पहिलाकै सेम हो क्या हो, पहिलाकै सेम रहेछ क्या हो है। यसमा चाहिँ म्याग्नेट हुन्छ नि त, म्याग्नेटिक हुन्छ नि त चार्जर, म्याग्नेटिक होला। लु चार्जर पनि आइसकेको छ गाइस है। त्यसपछि हुन्छ खोलिन्छ, त्यहाँबाट चाहिँ खोलिन्छ। यसलाई प्याक गरिदिउँ यता। यसलाई चाहिँ राख्नुपर्छ, कोही बेला चाहिन्छ होइन। कभरलाई चाहिँ यसको राख्नुपर्छ नि। 1 वर्षको वारेन्टी छैन क्या हो। यो वारेन्टी कार्ड त यही हो क्या हो। यो हो वारेन्टी कार्ड गाइस। अच्छा टु रेजिस्टर्ड फर 12 मन्थ वारेन्टी है। 1 सालको वारेन्टी पनि दिएको छ है ब्लिङ्किटबाट। यो मगाएको होइन, मजाले
यसलाई चाहिँ हराउनु हुँदैन स्क्यान द क्युआर कोड भनेको छ होइन फिल इन योर डिटेल्स यु आर सेट विथ द वारेन्टी अच्छा यहाँ हेर्नुहोस् के भनेको छ स्क्यान द क्युआर कोड देख्दैछ त्यसको बादमा फिल इन योर डिटेल्स भन्दैछ अब ट्याक्क एप यो चाहिँ वारेन्टी त्यहाँबाट तपाईँको वारेन्टी 1 सालको फिक्स हुन्छ है लु बोर्डको उयो भइसकेको छ अब यहाँ हुन्छ ओपन हल्का चिलाएको छ लु ओपन अब चाहिँ यहाँ वारेन्टीको लागि डिटेल्स भर्नुपर्छ पर्खिनुहोस् जेन्डर मेल छ होइन बर्थडे 11 सेप्टेम्बर 1995 हो मेरो डेट अफ बर्थ चाहिँ यो चाहिँ फेक हो तर है किनभने पहिलातिर स्कुलमा 9 जब पुग्थ्यो नि त्यति बेला चाहिँ 1 साल स्कुलले नै घटाइदिन्थ्यो के किनभने त्यो चाहिँ के कारण हो भन्दाखेरि चाहिँ त्यो चाहिँ केटाहरू फेल हुन्थ्यो नि त ज्यादा जस्तो होइन पहिलातिर फेल हुन्थ्यो त्यो भएर चाहिँ 1 साल घटाइदिएको स्कुलले नै ओभरेज नहोस् भनेर त्यो राम्रो हो कुरा हो स्कुलले राम्रो कुरा गरेको थियो त्यो यो है बर्थडे भयो हाइट 175 छुइनँ गाइस म 170 छु म फर्स्ट भर्ती हुँदाखेरि चाहिँ म कति थिएँ भन्नु 168 मेरो हेल्थ कार्डमा चाहिँ 168 छ होइन तर अब त्यो 13 साल भइसक्यो म भर्ती भयो 13 सालमा त बढ्यो होला नि त 2 इन्च त त्यो भएर 170 सेन्टिमिटर चाहिँ अहिले चाहिँ म ल वेट म 54 केजीमा चाहिँ म भर्ती भएको म अहिले पुगेँ म 70 पुगेँ भनौँ न 70 छु 70 नै हो तर म एकदमै फौजको लागि सक्सेस छैन यो वेट चाहिँ क्या 70 ट्याक्क 70 हान्दैछु यसमा होइन ट्याक्क 70 मात्रै छ है ट्याक्क डन भयो होइन यसलाई चाहिँ अब यहाँ डन गरिदिनुपर्छ हेर्नुहोस् ट्याक्क डन भयो एनेबल परमिसनमा आयो अब चाहिँ यहाँ एलो गरेपछि चाहिँ तपाईँको स्टेप हुन्छ एड अ डिभाइस permissions only this time using this app permissions allow guys आइसकेको छ यहाँ हाम्रो घडीको यो होइन तर यो स्क्यानमै छ त अन्त है त सर्चिङ अच्छा सर्चिङ हुँदैछ यहाँ कन्फर्म सर्चिङ हुँदैछ स्मार्ट वाचलाई चाहिँ सर्चिङ चाहिँ हुँदैछ कि तर भएको छैन एकछिन सर्च हुँदैछ टाइम लाग्छ होला होइन सर्च हुँदैछ पज गर त एकछिन पज गर न ल पर्फेक्ट भइसक्यो त यति हो क्या उयो मात्रै ए यता रहेछ नि त ल गाइस भयो के देख्नु भएको ए ल ओपन भइसकेछ है घडी थिच्नु साइडमा ओपन भइसकेको छ होइन त्यसमा चाहिँ के फ्युचर छ भनेपछि तपाईँको कलिङ ब्लुटुथ कलिङ छ होइन ब्लुटुथ कलिङ छ यसको चाहिँ फ्युचर यस्तो छ होइन बिपीहरू नाप्ने पनि छ टक्कै होइन यो घडी चाहिँ मैले बिपी ब्लड प्रेसर उयसको लागि नै मगाएको क्या यस्तो घडी चाहिँ मैले यो भइसकेको छ अब यसलाई हल्का चार्ज गर्नुपर्छ होइन ओपन भइसकेको छ वारेन्टी उयो भयो वारेन्टी कन्फर्म भइसकेको छ प्राइस चाहिँ तर यस्तो छ है गाइस यसले हेर्नुहोस् देख्दैछ है कहाँनिर चाहिँ प्राइसको
यहाँनिर देख्नु न। यो 8,499। यस प्राइस चाहिँ यस्तो छ होइन, यस्तो छ होइन। यो टक्क रेडी छ हाम्रो अब फुलको लागि होइन। यस यो चाहिँ एकदम अनलाइन आएको छ फुल रोप्नुको लागि मल। त्यो हेर्नुहोस् गाइस, भर्मी कम्पोस्ट ट्याक्कै तपाईँले जे पनि रोप्नु सक्नुहुन्छ यस्तोमा चाहिँ होइन। तपाईँले के धनियाँ सनियाँ गोबी सोबी सब योबाट चाहिँ हुन्छ। र गाइस आजको लागि यति नै होइन। मेरो भिडियो हेर्ने सबै दाजुभाइ दिदी बहिनीहरूलाई मेरो नमस्ते छ। जसले पनि मेरो भिडियो हेरिदिनु भएको छ लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला, मन लागे सेयर पनि गरिदिनुहोस् होला है। थ्याङ्क यू गाइस, थ्याङ्क यू सो मच।